कसरी टर्निङ लिएर आएर रहेछ त अनि फेरि त्यो सेतो होन्डाले यति क्लिन हुन्छ नि मौसम भइरहेको हुन्छ नि गाई चाहिँ आएको बेलामा प्रायः होइन कुनै बेला मात्रै पानी पर्ने नत्र यति यो आकाश क्या उज्यालो हरियाली फेरि ठाउँै त्यस्तो छ नि त एयरपोर्ट भइरहेको लाइक गर्नु होला सेयर पनि गर्नु होला हैन हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजनालाई स्वागत छ नयाँ ब्लगमा यो सबैजना सन्चै हुन्छ होला अनि म पनि सन्चै छु तिमीलाई के छ झिङरिङ परेको छ त अब गाइज ब्लग डेली ब्लग हाल्न थालेको आज ठ्याक्कै 300 दिन भएछ 300 दिनमा 300वटा ब्लग अपलोड गर्न सफल भइएको छ यसमा तिम्रो के भनाइ छ 300 दिनमा 300वटा भिडियो बनाएर हालिसक्यौँ हामीले सब्सक्राइब गरिदिनुहुन्न क्यारा माया म त छैन क्यारा हाम्रो चाहिँ हुनेको मात्रै हुन्छ हाम्रो नहुनेको केही पनि हुँदैन के गर्नु गाइज मम्मीलाई अझै पिर त्यही छ भ्युज आएन सब्सक्राइब बढेन भन्ने नि छ हामीले मेहनत गऱ्यौँ 300 दिनमा 300वटा ब्लग हाल्यौँ भन्ने छ होइन गाइज मेरो 365 दिनको टार्गेट थियो 365 दिनमा 365वटै भिडियो हाल्ने अनि 300वटा हाल्न सफल भयो अब 65वटा बाँकी छ होइन अनि तपाईँहरूले माया भन्ने चाहिँ मारेको जस्तो लाग्यो अरे मम्मीलाई पनि मलाई पनि त्यस्तै लाग्दैछ किनकि 300 दिनमा त अब कति बढ्नु पर्ने थियो थाहा भएन होइन तर पनि जे जस्तो भयो नि थोर बहुत भयो नि माया सबैले गरेर भएको छ सो अहिले चाहिँ म ड्युटी निस्किन लागेको ओहो गर्मी गाइज आइपुगेँ म गाडीमा चार्जमा लगाइदिएर गएको थिएँ गाडी अहिले चाहिँ 100% भइसकेको छ किनकि सरले कति बेला बित्यो अहिले 8 बजेर 11 मिनट गइसक्यो भोक लागेर यस्तो भुँडी गराउनु थाल्यो नि यति बेला 8 बजे अब कहिले पुग्ने काठमाडौँ अब 1 घन्टा त काठमाडौँ पुग्नै लाग्छ हामीलाई अफिस पुग्न त्यहाँबाट अब लामखुट्टे कहाँबाट छिर्छ हौ अगाएर बसिरहेको यार लामखुट्टे पनि गाडीमा छिर्यो भनेदेखि निस्किनै मान्दैन रहेछ हौ के जबरजस्ती हो यो त केटीको रहेछ त पठाउनु सो गाइज म अहिले आएको छु अफिसमा अनि यतिकै बसिरहेको छु खानपिन गरेर होइन अनि गाडी त आज फेरि प्याक छ फेरि अफिसभित्रै पुरै गाडी प्याक जस्ट म बसिरहेको छु अफिसमै अब यहाँबाट एकछिन पछि बाहिर निस्किन्छु म आज पनि म कार भ्लगिङ गर्दै हिँडौँ कि भनेर सोचिरहेको छु कि होइन अफिसमा आएर त बसिरहेको छु बट बाहिर फेर क्वेसनहरू हेर्दै म आजको भ्लग बनाउने कोसिस गरिरहेको छु गाइज अन्तिमसम्म भिडियो हेरेर जोडिनु होला गाइज म आएको छु अहिले आरएनजेसीमा होइन तपाईँहरूले पछाडिको सिनहरू पहिला पनि देखिराख्नु भएको होला यो म सधैँ नै भने जस्तो आउँछु होइन अनि आज चाहिँ मैले गोप्रो मात्रै बोकिरहेको छु मेरो स्ट्यान्ड गाडीमै रह्यो होइन भित्रै छ यति क्लिन हुन्छ नि मौसम भइरहेको हुन्छ नि गाई चाहिँ आएको बेलामा प्रायः होइन कुनै बेला मात्रै पानी पर्ने नत्र यति यो आकाश क्या उज्यालो हरियाली फेरि ठाउँै त्यस्तो छ नि त एयरपोर्ट भइरहेको अनि यहाँनिर फेरि आएर बस्नुको मजै छुट्टै छ यहाँ चाहिँ अहिले गल्फ खेलिरहेको थियो अहिले सबै यता निस्किसक्यो मान्छेहरू कति टोलीहरू उद्योग छ यहाँनिर लगभग 9-10 किलोमिटरको एरिया घुम्नुपर्छ अरे क्या गल्फ खेल्दै त्यस्तै सुनेको थिएँ साथै त्यस्तो भन्नुभएको थियो अनि यहाँ एकछिन बस्नु गाइछ अनि अब यहाँनिर बसेर अनि त्यहाँबाट चाहिँ अनि म रुमतिरै जान्छु छुट्टी गरेर होइन
गाइस क्या लाइभ एक्सिडेन्ट देखियो भने नि यार ओ माई गॉड यो ट्रक सिधा आइरहेको छ अनि लेफ्ट साइडबाट राइट काट्न आँटेको रहेछ कार चाहिँ बडाङ्गै ठोकिएछ म अघिदेखि किन जाम हुन्छ भने त यहाँनिर यस्तो रहेछ नि त सो गाइस म फाइनली अहिले चाहिँ रुममा आइसकिसकेँ होइन अब गजाङ गुजुङ धेरै पानी परेर जाम भएर अँध्यारो भइसक्यो अब मैले भिडियो खिचिनँ अनि अहिले चाहिँ रुममा आइसकिसकेँ अब खाना लागेको जस्ट मम्मीले यहाँ ढेँडो मस्काउँदै हुनुहुन्छ के छ ढेँडो मस्काई राम्रै चल्दैछ तिम्रो एकदम राम्रो चल्दैछ ढेँडो नखाएर के गर्नु त अब ढेँडो खाएर मेडो त बनिनु परेन यो चाहिँ भनेको खासमा ढेँडो भन्ने चिज चाहिँ यो धनी मनीले खाने हो क्या आएम रिच र अनि साथी अनि आज चाहिँ भ्लग यतितिर व्यस्त गर्छु काहीँ नगए दिन बित्यो आज अफिस गयो अफिसमा बस्यो दिनभरि त्यहाँबाट एयरपोर्ट गयो त्यहाँबाट सिधै रुम घर कहीँ गएन के खिच्ने भन्ने भयो अनि त्यही भएर यस्तै भयो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला भोलिको भ्लग के बनाऊँ भनेर आज कमेन्ट गरिदिनु भने सजिलो थ्याङ्क्स फर वाचिङ गुड नाइट